म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दछु। आजको भिडियोमा हामी आफ्नो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हो त्रिकोणमिति, त्यसमा हाम्रो के कस्ता क्वेशनहरु आउने गर्छ ती सबै हामी डिस्कस गर्छौं र यो हाम्रो भिडियो नम्बर 2 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 बनाइसकेका छौं जसमा हामीले आफ्नो यस एक्जाममा आउने 2 मार्क्स को क्वेशन को डिस्कस गरिसकेका छौं। यदि तपाईले ती सबै भिडियो हेर्नु भएको छैन भने मैले त्यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाई सबभन्दा पहिला ती भिडियो गएर हेर्नुस्, त्यसपछि यो भिडियो हेर्नुहुन्छ भने तपाईलाई बुझ्नमा इजी हुन्छ। अब हेर्नुस्, हामीले भिडियो नम्बर 1 मा के गरेछौं भने यो च्याप्टरमा जुन जुन फर्मुलाहरु युज हुन्छन् भने ती सबै फर्मुलाहरुको डिस्कस गरिसकेका छौं। तर पनि म यहाँ एकचोटी अरु पनि बताउन गइरहेको छु कि यो च्याप्टरमा हाम्रो कुन कुन फर्मुलाहरु युज हुन्छ। तपाई सबभन्दा पहिला एकचोटी हेर्नुस्, जस्तो कि अहिले हामी के पढ्न गइरहेका छौं भने त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने हो ती सबै कुरा डिस्कस गर्न गइरहेका छौं। जस्तो कि सपोज गर्नुस्, यहाँ हाम्रो एउटा त्रिभुज रहेछ। यो त्रिभुजको नाम हामीले मान्दियौं त्रिभुज ए बी सी। ठीक छ नि, यो हाम्रो कुन त्रिभुज हो? त्रिभुज ए बी सी। अब यदि हामीलाई यो त्रिभुजको क्षेत्रफल निकाल्नु छ भने हामी सबभन्दा पहिला के गर्छौं भने त्रिभुज ए बी सी को क्षेत्रफल कसरी निकाल्छौं भने अब हेर्नुस्, तपाई के गर्नुस् भने कुनै एउटा कोण लिनुस्। जस्तो कि सपोज गर्नुस्, मैले यदि यो एंगल बी लिए भने हेर्नुस्, यो जुन हाम्रो एंगल बी छ यो कुन भुजा मिलेर बनेको छ त? एउटा हाम्रो एबी भुजा अनि अर्को हाम्रो के हो? बीसी भुजा। अब हामी के गर्छौं भने हामी जुन एंगल लिन्छौं त्यो एंगल कुन भुजा मिलेर बनेको छ ती सबै भुजाको हामी के गर्छौं? मल्टिप्लाई गर्छौं भने यहाँ हेर्नुस् हामी के गर्छौं? 1/2 सबैमा लेख्छौं। त्यसपछि इन्टु अब हेर्नुस् यो एंगल बी कुन भुजा मिलेर बनेको छ त? एउटा हाम्रो एबी हो भने हामी के गर्छौं? एबी इन्टु त्यसपछि अर्को भुजा हाम्रो के हो? बीसी हो भने बीसी एन्ड इन्टु साइन लेखेर हामी कुन एंगललाई लिएछौं? एंगल बी लाई लिएछौं भने के लेख्छौं? एंगल बी। यो भइहाल्यो हाम्रो फर्मुला। अब हेर्नुस्, यदि तपाईलाई यो बी एंगल लिन मन छैन भने, यदि तपाईले एंगल सी लिन मन छ भने अब हेर्नुस् त्यतिखेर के हुन्छ भने त्रिभुज एबीसी को क्षेत्रफल त्यतिखेर के हुन्छ? 1/2 सबैमा हुन्छ। अब हेर्नुस्, यो पनि तपाईको फर्मुला राइट छ। अब यदि तपाईले यो एंगल सी लाई लिनुहुन्छ भने हेर्नुस् एंगल सी कुन भुजा मिलेर बनेको छ त? एउटा हाम्रो रहेछ एसी भुजा अनि अर्को हाम्रो के रहेछ? बीसी भुजा। ठीक छ नि, एसी भुजा र बीसी भुजा। त अब हेर्नुस् यो एंगल सी जुन भुजा मिलेर बनेको छ हामी के गर्छौं? ती दुईटै भुजाको एक आपसमा मल्टिप्लाई गर्छौं। त्यसो हो भने यहाँ हामी के गर्छौं? एसी इन्टु अर्को भुजा के हो हाम्रो? बीसी, त्यसपछि इन्टु साइन लेखेर अब हेर्नुस् यहाँ हाम्रो कुन एंगल रहेछ? एंगल सी हो भने हामी के गर्छौं? एंगल सी लेख्छौं। यो पनि हाम्रो त्रिभुज एबीसी को फर्मुला भइहाल्छ। अब यदि कसैले भन्दियो भने हैन सर मैले यो एंगल सी लिदिन, मैले यो एंगल ए लिन्छु, यो एंगल ए लिन्छु भने त्यतिखेर तपाईको फर्मुला के हुन्छ? त्रिभुज एबीसी को क्षेत्रफल इक्वल टु 1/2 सबैमा हुन्छ। अब हेर्नुस्, यदि तपाई यो एंगल ए लिनुहुन्छ भने हेर्नुस् यो एंगल ए कुन भुजा मिलेर बनेको छ त? हामीलाई के थाहा छ भने हेर्नुस् यो एंगल ए एउटा हाम्रो एबी भुजा मिलेर बनेको छ अनि अर्को हाम्रो एसी भुजा मिलेर बनेको छ। त अब हामी के गर्छौं? यी दुईटै भुजालाई के गर्छौं? एक आपसमा मल्टिप्लाई गरिदिन्छौं भने यहाँ के हुन्छ? एबी इन्टु एसी इन्टु त्यसपछि फेरि साइन। यो कुन एंगल हो? हाम्रो एंगल ए रहेछ भने हामी के गर्छौं? एंगल ए लेख्छौं। अब यहाँ हेर्नुस् तपाईको यो पनि फर्मुला राइट रहेछ, यो पनि फर्मुला राइट रहेछ, यो पनि फर्मुला राइट रहेछ। यो तीनवटै फर्मुला तपाईको राइट रहेछ। अब हामी के गर्छौं भने आफ्नो क्वेशनमा जब जान्छौं भने के कस्ता फर्मुलाहरु युज हुन्छन् हेर्नुस्, कुन एंगल दिएको हुन्छ त्यसैको आधारमा हामी के गर्छौं? आफ्नो यी सबै फर्मुलाहरु बनाउँछौं। यो सबै कुरा मैले भिडियो नम्बर 1 मा पनि डिस्कस गरिदिएछु। अब हामी आफ्नो केही क्वेशन तर्फ जाम। अब तपाई हेर्नुस्, मैले क्वेशन नम्बर 3 गराउन गइरहेको छु। यसभन्दा पहिला हामीले क्वेशन नम्बर 1 र 2 गरिसकेका छौं। यो सबै हामीले भिडियो नम्बर 1 मा नै गरिसकेका छौं। अब हेर्नुस् क्वेशन नम्बर 3 मा के भनेछ भने
चित्रमा दिएको जानकारीबाट तोकिएको कोणको नाप पत्ता लगाउनु। जस्तो कि मैले यहाँ हेर्नुस् एउटा हाम्रो क्वेशन नम्बर 3 को ए मैले यहाँ लेखिदिएछु। अब यहाँ हेर्नुस् यसमा के भनेछ भने सबभन्दा पहिला यो क्वेशन हाम्रो 2066 ए मा सोधेको क्वेशन रहेछ। अनि यसमा के भनेछ भने त्रिभुज PQR को क्षेत्रफल कति छ 45/√3 सेन्टिमिटर स्क्वायर र यहाँ के सोधेछ भने एंगल QPR इक्वल टू व्हाट। मतलब हामीले के सोधेछ भने यो जुन हाम्रो एंगल P रहेछ त्यसको भ्यालु कति छ भने त्यही हाम्रो यहाँ सोधिरहेछ। अब हामी सबभन्दा पहिला के गर्छौं भने यहाँ हेर्नुस् गिभेनमा लेख्छौं। हेर्नुस् सोलुसन लेखेर त्यसपछि हामी के गर्छौं गिभेनमा लेख्छौं। अब हेर्नुस् हामीले के थाहा छ भने सबभन्दा पहिला यो PQ को भ्यालु कति रहेछ त्यो थाहा छ भने हामी लेख्छौं PQ इक्वल टू 10 सेन्टिमिटर। त्यसपछि PR को भ्यालु कति छ 18 छ भने हामी के गर्छौं PR इक्वल टू 18 सेन्टिमिटर। अनि हामीलाई के थाहा छ त्रिभुज PQR को क्षेत्रफल कति रहेछ एरिया हाम्रो रहेछ 45/√3 सेन्टिमिटर स्क्वायर। अनि हामीले के सोधेछ भने एंगल P कति छ भने त्यो सोधेछ हामी के गर्छौं एंगल P इक्वल टू व्हाट लेख्छौं। अब तपाई यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने अब हामी यो फर्मुला कसरी लेख्छौं। हेर्नुस् यो त्रिभुज PQR को फर्मुला कसरी लेख्छौं भने त्रिभुज PQR को क्षेत्रफल। अब हेर्नुस् त्रिभुज PQR को क्षेत्रफल हामी कसरी निकाल्छौं भने सबभन्दा पहिला 1/2 हामी जस्ता त्यस्तै लेख्छौं। अब यहाँ हेर्नुस् यो हाम्रो एंगल को निकाल्नु छ एंगल P निकाल्नु छ भने हामी के गर्छौं यो एंगल P लाई हेर्छौं। ठीक छ नि के गर्छौं एंगल P निकाल्नु छ भने हामी के गर्छौं यो एंगल P लाई हेर्छौं। अब हेर्नुस् यो एंगल P कुन कुन भुजा मिलेर बनेको छ हामीलाई के थाहा छ भने एउटा हाम्रो PQ भुजा रहेछ अनि अर्को हाम्रो के रहेछ PR भुजा रहेछ। ठीक छ नि ध्यान दिएर हेर्नु हामीले यहाँ के निकाल्नु छ एंगल P निकाल्नु छ। अब हेर्नुस् हामी के गर्छौं हेर्छौं कि हेर्नुस् यो एंगल P कुन कुन भुजा मिलेर बनेको छ त एउटा हाम्रो PQ हो अनि अर्को हाम्रो PR हो भने हामी के गर्छौं दुईटैको मल्टिप्लाई गर्छौं। कसरी गर्छौं भने P यहाँ लेख्छौं हामी PQ इन्टु PR त्यसपछि इन्टु साइन लेखेर अब हामी के गर्छौं यो एंगल P लेख्छौं के हो हाम्रो एंगल P। अब त्यसपछि हेर्नुस् त्रिभुज PQR को क्षेत्रफल कति छ यहाँ हाम्रो 45/√3 छ भने हामी 45/√3 लेख्छौं। त्यसपछि 1/2 जस्ता त्यस्तै PQ को भ्यालु हामीले कति छ त 10 छ भने हामी के गर्छौं 10 लेख्छौं। त्यसपछि PR को भ्यालु यहाँ कति छ हाम्रो 18 रहेछ भने 18 इन्टु साइन एंगल P को भ्यालु हामीलाई निकाल्नु नै छ। यो हाम्रो क्वेशनमा भनेछ भने एंगल P लेख्छौं। अब त्यसपछि यहाँ हेर्नुस् यो के भइहाल्छ हाम्रो 45/√3। अब हामी के गर्दियौ भने यो 2 ले हामी 10 मा डिवाइड गर्दियौ भने कति हुन्छ 5 हुन्छ भने अब हामी यहाँ त्यही नै लेख्दियौ। हेर्नुस् 5 इन्टु 18 इन्टु साइन एंगल P लेख्दियौ। अब यहाँ तपाई हेर्नुस् 45/√3 इक्वल टू अब यो दुईटैले हामी मल्टिप्लाई गर्दियौ भने 5 इन्टु 18 गर्दियौ भने यो भइहाल्छ हाम्रो 90 इन्टु त्यसपछि साइन एंगल P। अब यो 90 यता मल्टिप्लाई छ भने इक्वल टू अर्को तरफ गर्दियौ भने के भइहाल्छ हाम्रो डिवाइड को फर्ममा भइहाल्छ भने हामी त्यही गर्दियौ। हेर्नुस् यहाँ हुन्छ हाम्रो 45/√3/90 इक्वल टू साइन एंगल P। अब हामी के गर्दियौ भने यहाँ हेर्नुस् यो 45 ले 90 मा डिवाइड गर्दियौ भने यो 45 हुन्छ 45 यो के भइहाल्छ हाम्रो 90 45 गुना 90 मतलब अब हामी यहाँ के लेख्न सक्छौं भने √3/2 इक्वल टू साइन एंगल P भइहाल्छ। अब यहाँ हेर्नुस् √3/2 भनेको हामीले के थाहा छ भने √3/2 भनेको यो हुन्छ हाम्रो साइन 60 को भ्यालु इक्वल टू अब यो हुन्छ हाम्रो साइन P। अब यहाँ हेर्नुस् यो साइन ले यो साइन के हुन्छ क्यान्सल भइहाल्छ भने अब
यहाँ तपाईँ हेर्नुहोस् एङ्गल पी बराबर कति आउँछ हाम्रो 60 डिग्री आउँछ, जुन कि हाम्रो एन्सर हो। अब तपाईले के बुझ्नुपर्छ भने यहाँ हेर्नुहोस् तपाईँ यो इक्जाममा यसलाई नकाट्नुलाई यो म तपाईले बुझाउनको लागि मात्रै गरेको हो। यो तपाईँ यो साइनलाई क्यान्सल नगर्नु होला, ठीक छ नि। हामी के गर्छौँ √3/2 छ भने √3/2 भनेको हामीले के थाहा छ sin 60 गऱ्यो। यो सबै कुरा मैले भिडियो नम्बर 1 मा नै बताइसकेको छु। अब हेर्नुहोस् अब हामीले के थाहा छ यो साइन क्यान्सल भइहाल्छ भने यो p को भ्यालु कति आउँछ 60 आउँछ। अनि हाम्रो क्वेशनमा के सोधेको थियो भने यो p को भ्यालु कति हुन्छ त्यो सोधेको थियो भने हामी यहाँ त्यहाँ निकालिसकेका छौँ आफ्नो p को भ्यालु। अब तपाईँ के गर्नुहुन्छ भने क्वेशन नम्बर बी सी र डी तपाईँ आफै गर्नु होला, ठीक छ नि। यो हाम्रो क्वेशन नम्बर ए को जस्तै हो। अब तपाईँ के गर्नुहोस् भने एकचोटि आफै ट्राई गर्नुहोस् क्वेशन नम्बर बी, क्वेशन नम्बर सी र क्वेशन नम्बर डी। यहाँ हेर्नुहोस् तल तपाईँको क्वेशन यहाँ लेखेको होला। अब त्यसपछि हेर्नुहोस् हामी के गर्छौँ भने क्वेशन नम्बर ई गर्छौँ। जस्तो कि यहाँ हेर्नुहोस् हाम्रो क्वेशन नम्बर ई मा के भनेछ भने यसमा हाम्रो त्रिभुज एबी र सी दिएको छ। अब के भनेछ भने त्रिभुज एबीसी को क्षेत्रफल कति छ 12 सेन्टिमिटर स्क्वायर र के सोधेछ भने एंगल एबीसी सोधेछ। के सोधेछ हाम्रो एंगल एबी र सी, मतलब यो हाम्रो एंगल बी लाई सोधेछ कि हाम्रो एंगल बी को भ्यालु कति हुन्छ। अब हेर्नुस् यो क्वेशन हाम्रो 2074 M1 मा सोधेको क्वेशन रहेछ। अनि हेर्नुस् हाम्रो क्वेशनमा के गिभन छ भने जे गिभन छ हामी सबभन्दा पहिला ती सबै लेख्छौं। जस्तो कि सल्युसन लेखे हामी के गर्छौं गिभन लेख्छौं। हेर्नुस् गिभनमा हाम्रो के छ भने एबी को भ्यालु हामीले कति थाहा छ 8 सेन्टिमिटर हो भने हामी लेख्छौं एबी इक्वल टु 8 सेन्टिमिटर। त्यसपछि बीसी को भ्यालु पनि हामीलाई थाहा छ भने हामी के गर्छौं BC इक्वल टु 6 सेन्टिमिटर। एन्ड हामीले के थाहा छ त्रिभुज ABC को क्षेत्रफल कति छ 12 सेन्टिमिटर स्क्वायर छ भने हामी यहाँ त्यही लेख्छौं त्रिभुज ABC को क्षेत्रफल A इक्वल टु 12 सेन्टिमिटर स्क्वायर रहेछ। अब यहाँ हामीले के सोधेछ भने एंगल ABC सोधेछ, मतलब यो एंगल B लाई सोधेछ भने हामी के गर्छौं एंगल B इक्वल टु व्हाट। अब हाम्रो फर्मुला के रहेछ भने जे हाम्रो फर्मुला रहेछ हामी यहाँ त्यही नै लेख्छौं। हेर्नुस् त्रिभुज ABC को क्षेत्रफल हामीलाई के थाहा छ त्रिभुज ABC को क्षेत्रफल कसरी निकाल्छौं भने सबभन्दा पहिला तपाई यहाँ हेर्नुस् हामीले के निकाल्नु छ एंगल B निकाल्नु छ। के निकाल्नु छ एंगल B निकाल्नु छ। हामीले के थाहा छ जुन एंगल निकाल्नु छ भने हामी सबभन्दा पहिला के गर्छौं यो एंगल कुन भुजा मिलेर बनेको छ। हेर्नुस् यो जुन हाम्रो एंगल B छ यो कुन भुजा मिलेर बनेको छ त एउटा हाम्रो हो AB भुजा अनि अर्को हाम्रो के हो BC भुजा हो, ठीक छ। अब यहाँ हेर्नुस् हामीले के थाहा छ यो एंगल B कुन भुजा मिलेर बनेको छ त एउटा हाम्रो AB भुजा अनि अर्को के हो हाम्रो BC भुजा। अब हामी के गर्छौं भने 1/2 लेखेर ती दुवै भुजाहरु के गर्छौं एक आपसमा मल्टिप्लाई गर्दिन्छौं। यानी कि AB इन्टु BC इन्टु त्यसपछि फेरि sin लेखेर हामीले के थाहा छ यो जुन एंगल दिएछ भने हामी त्यही लेख्छौं एंगल B लेख्छौं। अब त्यसपछि यहाँ हेर्नुस् त्रिभुज ABC को क्षेत्रफल हामीले कति थाहा छ 12 छ भने हामी 12 लेख्छौं। त्यसपछि 1/2 इन्टु AB को भ्यालु कति छ AB को भ्यालु हामीले थाहा छ 8 छ भने हामी के गर्छौं 8 लेख्छौं। त्यसपछि इन्टु BC को भ्यालु यहाँ हेर्नुस् कति छ हाम्रो 6 छ भने हामी के गर्छौं 6 त्यसपछि इन्टु sin एंगल B लेख्छौं। अब यहाँ आउँछ हाम्रो 12 इक्वल टु अब तपाई यहाँ हेर्नुस् हामी के गर्दिम भने यो 8 लाई 2 ले डिवाइड गर्दिम भने कति हुन्छ 4 भइहाल्छ भने अब हामी यहाँ त्यही नै लेख्छौं 4 इन्टु 6 इन्टु sin एंगल B। अब यहाँ हेर्नुस् यो हुन्छ हाम्रो 12 इक्वल टु यसलाई मल्टिप्लाई गर्दिम भने 24 इन्टु sin एंगल B भइहाल्छ। अब यो 24 यता मल्टिप्लाई छ भने यो साइडमा यदि मल्टिप्लाई छ भने इक्वल टु अर्को साइडमा जान्छ भने के भइहाल्छ हाम्रो डिवाइड भइहाल्छ भने अब हामी यहाँ त्यही नै गर्छौं 12/24 इक्वल टु sin एंगल B गर्छौं। अब यहाँ हेर्नुस् यो हामी डिवाइड गर्दिम भने यो 12 जा 12 अनि 12 2 जा 24 भइहाल्छ। यानी कि हामी यहाँ के लेख्न सक्छौं भने
1/2 इक्वल टु साइन एङ्गल बी लेख्न सक्छौँ। अनि हामीले के थाहा छ 1/2 भनेको साइन कतिको भ्यालु हो त हामीलाई थाहा छ 1/2 भनेको साइन 30 को भ्यालु हो। अनि हामी के लेख्छौँ 1/2 को ठाउँमा अब हामी के लेख्छौँ साइन 30 लेख्छौँ। त्यसपछि इक्वल टु यहाँ के लेख्छौँ साइन एङ्गल बी लेख्छौँ। अब यहाँ यो साइनले यो साइन के भइहाल्छ क्यान्सल भइहाल्छ भने अब 30 डिग्री इक्वल टु एङ्गल बी हुन्छ। यानी कि देयरफोर एङ्गल बी इक्वल टु 30 डिग्री भइहाल्छ जुन कि हाम्रो एन्सर हो। अब तपाईँ के गर्नु होला भने यस्तै गरी तपाईँ क्वेशन नम्बर एफ र जी आफै गर्नु होला। यो हाम्रो क्वेशन नम्बर ई को जस्तै सेम रहेछ। अब अलिकति हाम्रो डिफरेन्स क्वेशन के रहेछ भने क्वेशन नम्बर एच रहेछ जुन कि मैले यहाँ लेखेको छु। यो क्वेशन नम्बर एच मा के भनेछ भने यहाँ हाम्रो एउटा त्रिभुज छ जसको नाम हाम्रो हो त्रिभुज डीईएफ रहेछ। अनि त्रिभुज डीईएफ को क्षेत्रफल कति छ 35√3/2 सेन्टिमिटर स्क्वायर रहेछ। अनि के को भ्यालु सोधेछ भने एङ्गल ईडीएफ को भ्यालु सोधेछ। के को भ्यालु सोधेछ एङ्गल ईडीएफ यानी कि यसको भ्यालु हाम्रो क्वेशनमा सोधेको छ। यो हाम्रो एङ्गल डी को भ्यालु सोधेको छ। अब हेर्नुस् यो क्वेशन हाम्रो 2067 बी र 70 बी मा सोधेको क्वेशन रहेछ। अब हामी सबभन्दा पहिला के गर्छौं सल्युसन लेखेर के गर्छौं गिभन लेख्छौं। हाम्रो क्वेशनमा के गिभन छ भने यहाँ हेर्नुस् डीएफ को भ्यालु गिभन छ भने हामी के गर्छौं डीएफ इक्वल टु 7 सेन्टिमिटर। त्यसपछि ईएफ को भ्यालु कति छ ईएफ को भ्यालु हामीले के थाहा छ भने 10 सेन्टिमिटर। एन्ड यहाँ हेर्नुस् यो एङ्गल ई इक्वल टु कति छ हाम्रो 50 डिग्री छ भने 50 डिग्री लेख्छौं। अब त्यसपछि त्रिभुज डीईएफ को क्षेत्रफल हाम्रो कति रहेछ भने 35√3/2 सेन्टिमिटर स्क्वायर रहेको छ। अब हाम्रो क्वेशनमा के सोधेछ भने यो एङ्गल डी को भ्यालु कति हुन्छ के सोधेछ एङ्गल डी इक्वल टु वाट। अब हामी सबभन्दा पहिला के गर्छौं भने आफ्नो यहाँ हेर्नुस् क्वेशनमा हामीले के गर्छौं फर्मुला युज गर्छौं। हेर्नुस् त्रिभुज डीईएफ को क्षेत्रफल एरिया इक्वल टु हामीले के थाहा छ 1/2 हाम्रो सबैमा हुन्छ। अब यहाँ हेर्नुस् हाम्रो के को एङ्गल निकाल्नु छ एङ्गल डी को भ्यालु निकाल्नु छ भने हामी सबभन्दा पहिला के गर्छौं हेर्नुस् यो एङ्गल डी कुन कुन भुजा मिलेर बनेको छ हामीले के थाहा छ भने एउटा हाम्रो डीएफ भुजा मिलेर बनेको छ जसको लम्बाइ हाम्रो कति छ 7 सेन्टिमिटर रहेको छ। अनि अर्को हाम्रो कुन भुजा मिलेर बनेको छ डीई भुजा मिलेर बनेको छ जसको भ्यालु हामीलाई थाहा छैन। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यो डीएफ को भ्यालु हामीले थाहा छ 7 सेन्टिमिटर तर यो डीई को भ्यालु हामीले थाहा छैन भने अब हेर्नुस् हामीले यो क्वेशनमा दुईटा कुरा थाहा भएन। एउटा हाम्रो यो डीई को भ्यालु थाहा छैन अनि अर्को हाम्रो यो एङ्गल डी को भ्यालु पनि थाहा छैन। अब हेर्नुस् यदि हाम्रो कुनै क्वेशनमा दुईवटा कुरा थाहा छैन भने हामी के गर्छौं यो फर्मुला लगाउन सक्दैनौं। हेर्नुस् हामीले के थाहा छ भने यो एङ्गल कुन कुन भुजा मिलेर बनेको छ एउटा हाम्रो यो भुजा अर्को हाम्रो यो भुजा ठीक छ नि। अब हेर्नुस् हामीले के थाहा छ भने यो भुजाको भ्यालु दिएछ डीएफ को भ्यालु दिएछ तर डीई को भ्यालु दिए छैन भने हामीले के थाहा छ यो एङ्गललाई लिएर हामी यो एङ्गल डी लाई लिएर हामी सल्भ गर्दैनौं। अब हामी केमा जाम भने अर्को एङ्गलमा जाम जस्तो कि यहाँ हेर्नुस् यो एङ्गल एफ मा जाम हामी हेर्नुस् हामी के गर्छौं एङ्गल एफ मा जाम। हामी किन एङ्गल डी लाई लिएर सल्भ गर्दैनौं किनभने यहाँ हाम्रो यो एउटा साइडको भुजाको नाप दिएछ अर्को साइडमा दिएको छैन। अब यदि हामी यो एङ्गल एफ लाई हेरौं भने हेर्नुस् यो एङ्गल एफ कुन कुन भुजा मिलेर बनेको छ एउटा हाम्रो डीएफ मिलेर बनेको छ अर्को हाम्रो कुन भुजा मिलेर बनेको छ यहाँ हेर्नुस् एफई अथवा ईएफ भुजा मिलेर बनेको छ। मतलब हामीले के थाहा भयो भने यदि हामी यो एङ्गल एफ निकाल्न सक्छौं भने के हुन्छ यो दुईटै भुजाको भ्यालु हाम्रो गिभन छ भने हामी यो एङ्गल एफ निकाल्न सक्छौं। अब यदि हाम्रो एङ्गल एफ को भ्यालु थाहा छ भने हामी के गर्छौं यो तीनवटै एङ्गललाई एड गरेर 180 देखाएर के गर्छौं भने आफ्नो डी को भ्यालु हामी निकाल्न सक्छौं। अब सबभन्दा पहिला हामी के गर्छौं भने यो एङ्गललाई हेर्छौं कि यो एङ्गल कुन कुन भुजा मिलेर बनेको छ त एउटा हामीले के गर्छ डीएफ छ भने हामी के गर्छौं डीएफ इन्टु त्यसपछि अर्को हाम्रो के हो ईएफ हो भने हामी के गर्छौं
एफ इन्टु त्यसपछि हामीले के लेख्छौँ साइन एङ्गल। अब हेर्नुहोस् हामी यो कुन एङ्गल लेख्छौँ एङ्गल एफ लेख्छौँ किनभने हामी यो एङ्गल एफ को साइडको दुईवटा भुजाको नाप लेख्छौँ त्यस कारणले यहाँ के गर्छौँ एङ्गल एफ लेख्छौँ। अब तपाईँ यहाँ हेर्नुहोस् हामीले के थाहा छ त्रिभुज डिइएफ को क्षेत्रफल कति छ 35√3 अपॉन 2 रहेछ भने हामी के गर्छौँ 35√3 अपॉन 2 इक्वल टु 1/2 हामी जस्ता त्यस्तै लेख्छौँ इन्टु डिएफ को भ्यालु यहाँ हेर्नुहोस् कति छ 7 छ भने हामी 7 लेख्छौँ इन्टु इएफ को भ्यालु यहाँ हेर्नुहोस् कति छ हाम्रो 10 छ भने हामी के गर्छौँ 10 लेख्छौँ त्यसपछि इन्टु साइन एङ्गल एफ लेख्छौँ। अब यो भइहाल्छ हाम्रो 35√3 अपॉन 2 इक्वल टु अब हामी के गर्दै भने यो 2 ले हामी 10 मा डिभाइड गर्दै भने कति हुन्छ 5 भइहाल्छ भने हामी 10 लेख्छौँ हेर्नुहोस् 7 इन्टु 5 इन्टु साइन एङ्गल एफ लेख्छौँ। अब त्यसो हो भने 35√3 अपॉन 2 इक्वल टु दुईटैको मल्टिप्लाई गर्दै भने कति हुन्छ 35 इन्टु साइन एङ्गल एफ हुन्छ। त्यसो हो अब हेर्नुहोस् हामीले के थाहा छ भने यो 35 यता मल्टिप्लाई छ भने इक्वल टु अर्को तर्फ गर्दै भने डिभाइड भइहाल्छ। त्यसो गर्ने भने 35√3 अपॉन 2 इन्टु 35 भइहाल्छ यो हाम्रो साइन एङ्गल एफ भइहाल्यो। अब यो 35 ले यो 35 के भइहाल्यो हाम्रो क्यान्सल भइहाल्यो भने त्यसो हो भने अब हेर्नुहोस् यो कति हुन्छ √3 अपॉन 2 इक्वल टु साइन एङ्गल अफ एफ। हामीले के थाहा छ भने यहाँ हेर्नुहोस् यो √3 अपॉन 2 कतिको भ्यालु हो त हामीले के थाहा छ भने साइन 60 को भ्यालु कति हो √3 अपॉन 2 अनि यो भयो हाम्रो साइन एङ्गल एफ। हेर्नुहोस् यो √3 अपॉन 2 को ठाउँमा हामी के लेख्न सक्छौँ साइन 60 को भ्यालु लेख्न सक्छौँ। अब हेर्नुहोस् यो साइन हाम्रो के भयो क्यान्सल भइहाल्यो भने हामीले के थाहा छ भने 60 डिग्री इक्वल टु एङ्गल एफ भइहाल्यो अनि देयरफोर एङ्गल एफ को भ्यालु कति आयो 60 डिग्री आयो। हामीले के थाहा भयो भने यो एङ्गल एफ को भ्यालु कति भइहाल्यो 60 डिग्री भइहाल्यो। अब हाम्रो क्वेशनमा के निकाल्न भनेछ एङ्गल डी निकाल्न भनेछ एङ्गल एफ निकाल्न भनेको छैन। त्यसो भने अब हामी के गर्न सक्छौँ यो तीनवटै एङ्गललाई के गर्दियौँ एड गर्दियौँ भने कति हुन्छ 180 हुन्छ। यो तीनवटै कोणलाई जोड्दाखेरि के हुन्छ 180 हुन्छ किनभने त्रिभुजको तीनवटा कोणको योगफल जहिले पनि के हुन्छ 180 डिग्री हुन्छ। त्यसकारणले अब हामी यहाँ त्यही नै गर्दियौँ हेर्नुहोस् देयरफोर एङ्गल डी प्लस एङ्गल ई प्लस एङ्गल एफ इक्वल टु 180 डिग्री भइहाल्छ। अब एङ्गल डी प्लस एङ्गल ई को भ्यालु कति छ 50 एन्ड प्लस एङ्गल एफ को भ्यालु 60 छ भने 60 इक्वल टु 180। अब हेर्नुहोस् यो हुन्छ हाम्रो एङ्गल डी प्लस यो दुईटैलाई हामी जोड्दियौँ भने कति हुन्छ 110 त्यसपछि इक्वल टु 180। अब 110 लाई हामी माइनस गर्दियौँ भने यो हुन्छ एङ्गल डी इक्वल टु 70 डिग्री जुन कि हाम्रो एन्सर भइहाल्यो। अब तपाईँ के गर्नुहोस् भने क्वेसन नम्बर आइजेकेएलएम यो सबै हाम्रो क्वेसन नम्बर एचको जस्तै छ यो सबै तपाईँ आफै गर्नु होला ठीक छ। अब हेर्नुहोस् हामीले के गर्छौँ भने क्वेसन नम्बर अहिलेको लागि एन गर्न गइरहेको छौँ यो हाम्रो अलिकति डिफरेन्स रहेछ कति एकदम थोरै डिफरेन्स रहेछ त्यस कारणले म यो क्वेसन गराउन गइरहेको छु। अब हेर्नुहोस् यो क्वेसनमा हाम्रो के भनेछ भने एउटा हाम्रो त्रिभुज रहेछ जसको नाम हाम्रो त्रिभुज एबीसी रहेछ। अब हेर्नुहोस् यसको क्षेत्रफल कति छ भने 25√3 स्क्वायर सेन्टिमिटर अनि यसमा के सोधेछ भने एङ्गल एबीसी इक्वल टु वाट। हेर्नुहोस् यो क्वेसन हाम्रो 2072 एफ डाब्लुमा सोधेको क्वेसन रहेछ। अब यहाँ हेर्नुहोस् तपाईले एउटा कुरा के थाहा हुनुपर्छ भने यो एङ्गल बी इक्वल टु कति हुन्छ यो हाम्रो क्वेसनमा सोधेछ। अब यहाँ हेर्नुहोस् यो जुन हाम्रो एबी भुजा छ यो केसँग बराबर छ हाम्रो बीसी भुजासँग बराबर छ। हेर्नुहोस् यो जुन हाम्रो एबी भुजा छ हेर्नुहोस् एबी को जति लम्बाइ छ त्यति नै लम्बाइ हाम्रो बीसी को हुन्छ किनभने यो हाम्रो क्वेसनमा नै दिएको छ। हेर्नुहोस् एबी इक्वल टु बीसी। अब यदि एबी को भ्यालु हाम्रो 10 सेन्टिमिटर छ भने बीसी को भ्यालु पनि कति हुन्छ हेर्नुहोस् बीसी को भ्यालु पनि हाम्रो 10 सेन्टिमिटर नै हुन्छ। अब यहाँ हाम्रो क्वेसनमा जे गिभन छ भने हामी त्यही सब लेख्छौँ सल्युसन लेखेर हेर्नुहोस् गिभनमा हाम्रो क्वेसनमा के छ भने
AB बराबर BC बराबर कति हुन्छ 10 सेन्टिमिटर हुन्छ भने हामी त्यही लेख्छौं AB बराबर BC बराबर 10 सेन्टिमिटर। त्यसैगरी एंगल B बराबर के छ हामीले थाहा छैन भने त्यो हामी निकाल्छौं, तर त्यो गर्न पहिला हामीले के थाहा छ त्रिभुज ABC को क्षेत्रफल एरिया A = 25/3 सेन्टिमिटर स्क्वायर रहेको छ। अब यहाँ एंगल B बराबर के हुन्छ वाट हामीले थाहा छैन। अब हामी के गर्छौं फर्मुला लेख्छौं हेर्नुस् त्रिभुज ABC को क्षेत्रफल A = 1/2 हामी सबैमा लेख्छौं। अब हेर्नुस् यो एंगल के निकाल्नु छ एंगल B निकाल्नु छ भने हेर्नुस् यो एंगल B कुन भुजा मिलेर बनेको छ त हामीले के थाहा छ भने यो एंगल B एउटा हाम्रो AB भुजा मिलेर बनेको छ अनि अर्को हाम्रो BC भुजा मिलेर बनेको छ। हेर्नुस् यो एंगल B कुन भुजा मिलेर बनेको छ एउटा हाम्रो AB भुजा अनि अर्को हाम्रो BC भुजा भने हामी यहाँ त्यही लेख्छौं हेर्नुस् into AB into BC into sin angle of हामी के लेख्छौं B हो भने angle of B लेख्छौं। अब त्यसैगरी त्रिभुज ABC को क्षेत्रफल यहाँ हेर्नुस् कति छ हामीले के दिएछ भने 25/3 रहेको छ इक्वल टु 1/2 जस्ता त्यस्तै इन्टु AB भ्यालु कति छ 10 इन्टु BC को भ्यालु पनि 10 इन्टु sin angle of B को भ्यालु हामीले निकाल्नु छ। अब हेर्नुस् हामी के गर्दियौ भने यो 10 लाई 2 ले डिभाइड गर्दियौ भने कति हुन्छ 5 हुन्छ भने हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् अहिलेको लागि 25/3 इक्वल टु यो हुन्छ हाम्रो 5 इन्टु 10 इन्टु sin angle of B। त्यसो हो भने 25/3 इक्वल टु यो दुईटाले मल्टिप्लाई गर्दियौ भने 50 इन्टु sin angle of B। अब हामी के गर्दियौ भने यो जुन हाम्रो 50 छ यसलाई इक्वल टु अर्को तर्फ गर्दियौ भने के हुन्छ डिभाइडमा गइहाल्छ भने हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् 25/3 upon 50 equal to sin angle of B लेख्छौं। अब यसलाई डिभाइड गर्दियौ भने हेर्नुस् यो 1 ले क्यान्सल हुन्छ अनि यो 2 ले क्यान्सल हुन्छ 25 2 जा 50 हुन्छ। यानी कि हामी यहाँ के लेख्न सक्छौं भने √3/2 equal to sin angle of B लेख्छौं। अब हेर्नुस् √3/2 कतिको भ्यालु हो हामीले के थाहा छ sin 60 को भ्यालु √3/2 हो इक्वल टु sin angle of B। अब हेर्नुस् यो sin ले यो sin के भयो हाम्रो क्यान्सल भइहाल्यो भने एंगल अफ B इक्वल टु कति हुन्छ 60 डिग्री जुन कि हाम्रो एन्सर भइहाल्यो। अब तपाई के गर्नुस् भने आफै यो सबै क्वेशन नम्बर 3 को IJKLM गर्नु होला। अब हामी के गर्छौं भने क्वेशन नम्बर 4 तर्फ जाने। हेर्नुस् क्वेशन नम्बर 4 पनि हाम्रो क्वेशन नम्बर 3 को जस्तै नै सेम रहेछ, तर क्वेशन नम्बर 4 मा के भनेछ भने हाम्रो यो भाषागत रूपमा के छ क्वेशन नम्बर 3 मा सबै हाम्रो फिगर चित्र बनाएर दिएको थियो त्रिभुजको चित्र बनाएर दिएको थियो, तर 4 मा हाम्रो चित्र बनाएर दिएको छैन। त्योसँग हामीले केही पनि मतलब छैन, हामीले आफै तर्फबाट यहाँ डायग्राम खिचेर त्यसपछि हामी सल्भ गर्छौं। तर हेर्नुस् यो क्वेशन नम्बर 4 को ए जुन छ यो हामी अर्को भिडियोमा भोलिको भिडियोमा हामी डिस्कस गर्छौं, किनभने यो टाइपको क्वेशन हामी भोलिको भिडियोमा पढ्छौं। अब हेर्नुस् हामी के गर्छौं भने क्वेशन नम्बर 4 को बी लाई हामी यहाँ सल्भ गर्छौं। यहाँ हाम्रो क्वेशन नम्बर 4 को बी रहेछ। त्यसैगरी तपाई के गर्नु होला भने क्वेशन नम्बर 4 को सी डी ई एफ जी एच आई सबै आफै सल्भ गर्नु होला। यो सबै हाम्रो क्वेशन नम्बर 4 को बी को जस्तै सेम नै रहेछ। अब यहाँ तपाई हेर्नुस् क्वेशन नम्बर 4 को बी मा के भनेछ भने त्रिभुज ABC को क्षेत्रफल 156 वर्ग सेन्टिमिटर छ यदि AB = 16 सेन्टिमिटर र BC = 13/3 सेन्टिमिटर भए एंगल B को मान पत्ता लगाउनुहोस्। हेर्नुस् यो क्वेशन हाम्रो 2070 यसमा सोधेको क्वेशन छ। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने सबभन्दा पहिला सोलुसन हाम्रो क्वेशनमा के गिभन छ त्यही सब हामी लेख्छौं। अब गिभनमा हेर्नुस् के भनेछ भने त्रिभुज ABC को क्षेत्रफल कति छ 156 वर्ग सेन्टिमिटर छ भने हामी त्यही लेख्छौं त्रिभुज ABC को क्षेत्रफल A = कति छ 156 सेन्टिमिटर स्क्वायर। अब त्यसपछि यहाँ हेर्नुस्
एबी को भ्यालु कति छ 16 सेन्टिमिटर एन्ड बीसी को भ्यालु 13√3 सेन्टिमिटर। त्यसैगरी एंगल बी को भ्यालु हाम्रो क्वेशनमा सोधेको छ। अब हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् एबी को भ्यालु कति रहेछ भने 16 सेन्टिमिटर एन्ड बीसी को भ्यालु कति छ हाम्रो 13√3 सेन्टिमिटर। त्यसैगरी एंगल अफ बी इक्वल टु वाट यो हामीलाई निकाल्नु छ। अब हामी के गर्छौं भने यसलाई सल्भ गर्नु भन्दा अगाडि हामी यहाँ के गर्छौं भने आफ्नो तर्फबाट एउटा के गर्छौं त्रिभुजको डायग्राम बनाउँछौं। हेर्नुस् यो हाम्रो एउटा त्रिभुजको डायग्राम भइहाल्यो। यसको नाम राख्दिनु ए बी सी। अब यहाँ हाम्रो क्वेशनमा के भनेछ भने एबी को भ्यालु 16 छ भने हामी एबी को भ्यालु यहाँ के लेख्छौं 16 सेन्टिमिटर एन्ड बीसी को भ्यालु 13√3 सेन्टिमिटर छ। हेर्नुस् 13√3 सेन्टिमिटर यो के को भ्यालु भइहाल्यो हाम्रो बीसी को भ्यालु भइहाल्यो। अब हेर्नुस् क्वेशनमा के भनेछ भने एंगल बी इक्वल टु कति हुन्छ हामीलाई के थाहा छ भने हेर्नुस् यो एंगल बी निकाल्न पर्नेछ भने सबभन्दा पहिला हामी के हेर्छौं कि यो एंगल बी कुन कुन भुजा मिलेर बनेको छ। हामीलाई के थाहा छ एउटा हाम्रो एबी भुजा हो अनि अर्को हाम्रो बीसी भुजा हो। ठीक छ एउटा हाम्रो एबी भुजा हो अर्को हाम्रो बीसी भुजा हो। अब हामी के गर्छौं 1/2 लेखेर यो दुईटै भुजाको मल्टिप्लाई गरेर अनि त्यसपछि साइन एंगल लेखेर हामी एंगल बी लेख्छौं। अब यहाँ हेर्नुस् देयरफोर त्रिभुज एबीसी को क्षेत्रफल a इक्वल टु 1/2 इन्टु यो दुईटै भुजाको हामी के गर्छौं मल्टिप्लाई गर्छौं AB इन्टु BC इन्टु साइन एंगल अफ B लेख्छौं। अब त्यसैगरी तपाई यहाँ हेर्नुस् त्रिभुज ABC को क्षेत्रफल कति छ 156 इक्वल टु अब 1/2 जस्ता त्यस्तै इन्टु AB को भ्यालु यहाँ हेर्नुस् कति छ 16 छ भने 16 इन्टु BC को भ्यालु 13√3 इन्टु साइन एंगल अफ बी। अब हामी के गर्दियौं भने यो 16 लाई 2 ले डिवाइड गर्दियौं भने कति हुन्छ 8 भइहाल्छ। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने 156 इक्वल टु 8 इन्टु 13√3 इन्टु साइन एंगल अफ बी गर्छौं। अब हामी के गर्दियौं भने यहाँ हेर्नुस् 156 इक्वल टु 8 र 13 को मल्टिप्लाई गर्छौं भने कति हुन्छ 104 भइहाल्छ। त्यसपछि √3 इन्टु साइन अफ एंगल बी। अब यो सबैले हामी के गर्दियौं भने यो मल्टिप्लाईमा छ भने इक्वल टु अर्को तरफ गर्दियौं भने डिवाइड भइहाल्छ 156 अपन 104/3 इक्वल टु साइन एंगल अफ बी भइहाल्छ। अब हामी के गर्दियौं भने यसलाई हामी सल्भ गर्दै जाँदा सल्भ गर्दै जाँदाखेरि 156 अनि यो 104 लाई यदि हामी 2 ले डिवाइड गर्यौं भने यो हुन्छ 52 अनि यसलाई गर्दियौं भने यो हुन्छ 70 भइहाल्छ। अब फेरि हामी 2 ले डिवाइड गर्दियौं भने यो भइहाल्छ हाम्रो 39 अनि यो हुन्छ 26। अब यसलाई हामी कतिले गर्दियौं भने 13 ले गर्दियौं 13 ले गर्दियौं भने यो हुन्छ हाम्रो 3 र यो हुन्छ हाम्रो 2 भइहाल्छ। यानी कि हामी हेर्नुस् यसको ठाउँमा के लेख्न सक्छौं भने 3/2√3 इक्वल टु साइन एंगल अफ बी लेख्न सक्छौं। अब तपाई यहाँ ध्यान दिनुस् हामी यो 3 लाई के लेख्न सक्छौं √3 को स्क्वायर लेख्न सक्छौं। हेर्नुस् यो 3 लाई हामी के लेख्न सक्छौं √3 को स्क्वायर लेख्न सक्छौं अपन 2 इन्टु √3 इक्वल टु साइन एंगल अफ बी लेख्न सक्छौं। अब यहाँ हेर्नुस् हामी यहाँ के गर्छौं भने √3 को स्क्वायर गर्दाखेरि के हुन्छ 3 नै हुन्छ मतलब 3 को ठाउँमा के लेख्न सक्छौं √3 को स्क्वायर लेख्न सक्छौं। अब √3 को स्क्वायर छ भने हामी के लेख्न सक्छौं √3 इन्टु √3 स्क्वायर छ भने 2 हामी यहाँ लेख्न सक्छौं अनि यहाँ 2/3 इक्वल टु साइन अफ एंगल बी लेख्न सक्छौं। अब हेर्नुस् यो √3 ले √3 कैंसिल भइहाल्यो भने √3/2 इक्वल टु साइन अफ एंगल बी भइहाल्छ। अनि हामीलाई के थाहा छ भने √3/2 भनेको के हो भने साइन 60 को भ्यालु भइहाल्छ अनि यो हुन्छ हाम्रो साइन एंगल अफ बी। अब यहाँ हेर्नुस् यो साइन के भयो क्यान्सल भइहाल्यो भने हामीले के थाहा भने बी को भ्यालु एंगल बी को भ्यालु 60 डिग्री भइहाल्यो जुन कि हाम्रो एन्सर रहेको छ।